नमस्कार, स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियो मार्फत जानकी फाइनेन्स कम्पनी लिमिटेडले आफ्नो सेयर धनीलाई दिन लागेको लाभांशको बारेमा बताउन गइरहेको छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। साथीहरू, जानकी फाइनेन्स कम्पनीले आफ्नो सेयर धनीलाई बोनस दिनको लागि फागुन 22 गते साधारण सभा बस्दैछ। यस सभामा जानकी फाइनेन्स कम्पनीले आफ्नो सेयर धनीलाई 15% बोनस सेयर र सो कर परियोजनाको लागि 0.78% नगद लाभांश दिने प्रस्ताव पेश गर्न गइरहेको छ भने यस कम्पनीले माघ 24 गते बुक क्लोज गरिसकेको छ। माघ 23 गतेसम्म कायम सेयर धनीहरूले सभामा भाग लिन र लाभांश पाउनेछन्। यो थियो साथीहरू जानकी फाइनेन्स कम्पनीले आफ्नो सेयर धनीलाई दिने लाभांशको बारे अपडेट भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला।